हेलो गाइज, हजुरहरू सबैलाई मेरो नमस्कार छ। आज म गोलभेडा टिप्दैछु। हेर्नु गोलभेडा कस्तो मजाले पाकेको छ। हजुरहरू कोलाई गोलभेडाको अचार मनपर्छ? एकदम कस्तो मजाले पाकेको छ। सानो टमाटर भन्छन् कसैले, कसैले गोलभेडा भन्छन्, हामीले त गोलभेडा भन्छन्। र हेर्नुहोस् एकदम पाकेको छ। सानो सानो एकदम सानो छ दानाहरू, तर यसको चटनी मिठो हुन्छ। मलाई चाहिँ गाउँघरमा यस्तो मजाले पाकेको खेतीपातीहरू ल हेर्नुहोस् यस्तो मजाले पाकेको छ। यसको चटनी रोटीसँग नि भातसँग नि एकदम मिठो हुन्छ। हजुरहरू कोलाई गोलभेडाको चटनी मनपर्छ? यसलाई सानो टमाटर पनि भन्छन्। ल हेर्नुहोस्, कमेन्ट गर्नु होला है कोलाई गोलभेडाको चटनी मनपर्छ। एउटा बुट्टामै कति केजी फल्छ यो गोलभेडा। हामीले त कति धेरै खाएर पनि अझ यति लास्ट यो फलेर सकिने टाइम हो, अझ पनि यतिको पाकेको छ। हेर्नुहोस् एकदम सानो छ दाना, जति सानो उति मिठो हुन्छ यो। कस्तो धेरै पाकेको रहेछ, टिप्दाखेरि यो किचिन थाल्यो। हजुरहरूलाई कोलाई मनपर्छ है भन्नु होला है। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है, कोलाई मनपर्छ भन्नुहोस् है। हेर्नुहोस् एकदम कस्तो राम्रो छ। टिप्ने गाह्रो भयो, त्यो त एकदम किचिसक्यो क्या। गोलभेडा किचे जस्तो भन्थ्यो मान्छेहरूले। ल यस्तै भएर किचिँदो रहेछ। ल हेर्नुहोस् यस्तो छ क्या, मजाको छ क्या फलेको। ठुलो दानाहरू हुन्छ यो त सुरुमा। यो त निख्रिन लागिसकेको भएर यति सानो सानो दानाहरू छ, तर पनि एकदम मिठो हुन्छ। ल हजुरहरूको आफ्नो घरमा एक बुट्टा चाहिँ लाउन सक्नुहुन्छ है। यो एकदम मिठो हुन्छ। यसको चटनी पनि यतिको टिपेको चाहिँ यति भएको छ गोलभेडा। यसको अचार एकदम मिठो हुन्छ, अमिलो पनि हुन्छ। र हजुरको कोलाई मनपर्छ ल भन्नुहोस् ल। ल मनपर्ने जतिले लाइक कमेन्ट गर्नु होला ल। यसको अचार बनाएर एकदम खानुहोस् ल, मिठो हुन्छ। चटनी बनाएर खानुहोस् ल।